सरकारले तीन वर्षभित्र कागजी चालक प्रमाणपत्रको विस्थापन गरी विद्युतीय सवारी चालक प्रमाणपत्र वितरण गर्ने घोषणा गरेको थियो विक्रमसम्म दुई हजार बहत्तरमा तीन वर्षभित्रमा विद्युतीय सवारी चालक प्रमाणपत्र वितरण गर्न नसकेको सरकारले पाँच वर्षपछि बल्ल विद्युतीय सवारी चालक प्रमाणपत्र अर्थात स्मार्ट लाइसेन्स वितरण थालेको हो तीन वर्षभित्र वितरण भइसकेका पच्चीस लाख कागजी लाइसेन्सलाई विस्थापित गर्ने सरकारी योजना हो विभागका अनुसार पच्चीस लाख स्मार्ट लाइसेन्स भयो छ छ कोरोना स्मार्ट लाइसेन्स वितरण गर्ने विभागको तयारी हाल यातायात व्यवस्था विभागमा करिब रहेको चाहिँ सबै ब्याकलगहरू क्लियर गरिसकेको अवस्था छ र हामी यातायात व्यवस्था विभागमा चाहिँ आउँदाखेरि करिब आठ लाख जति स्मार्ट लाइसेन्सहरू चाहिँ प्रिन्ट गर्नुपर्ने रहेको थियो र ती सबै लाइसेन्सहरू हामीले प्रिन्ट गरिसकेको अवस्था छ र हालसम्म यातायात व्यवस्था विभागले करिब उन्नाइस लाख लाइसेन्सहरू लाइसेन्स स्मार्ट लाइसेन्स सुरु भएदेखि हालसम्म उन्नाइस लाख लाइसेन्सहरू प्रिन्ट गरेर यातायात व्यवस्था कार्यालयहरू सवारी चालक अनुमति पत्र कार्यालयहरू पठाइसकेको अवस्था छ भने हामी नेतृत्वमा आएदेखि करिब एक वर्षको अवधिमा मात्रै हामीले साढे लाख जति लाइसेन्सहरू चाहिँ प्रिन्ट गरेर यातायात व्यवस्था कार्यालयमा पठाइसकेको अवस्था छ पछिल्लो सरकारी तथ्याङ्क अनुसार अब उन्नाइस लाख स्मार्ट लाइसेन्स वितरण भएका छन् तीन वर्षभित्रमा पच्चीस लाख कागजी लाइसेन्स विस्थापन गर्ने सरकारी प्रक्षेपण अझै अधूरै छ अझै छ लाख स्मार्ट लाइसेन्स यातायात व्यवस्था विभागले वितरण गर्नुपर्नेछ लामो समयको प्रतीक्षामा यातायात व्यवस्था विभागले स्मार्ट लाइसेन्स छपाइसकेको छ उन्नाइस लाख स्मार्ट लाइसेन्स वितरण गरेको विभागले बाँकी छ लाख वितरण गर्ने तयारीमा छ तर यातायात व्यवस्था विभागको स्मार्ट लाइसेन्स छपाई र वितरणको विषयमा यातायात व्यवसायीहरू अझै ढुक्क छैन एउटा चाहिँ यत्रो चाहिँ द्वि तिआईको सरकार भन्ने र चाहिँ एउटा चाहिँ स्मार्ट लाइसेन्स पनि चाहिँ समयमा दिन नसक्ने हाम्रो मेकानिजमको बारेमा चाहिँ सोच्नुपर्ने अवस्था आएको छ यो जुन चाहिँ लाइसेन्सिङ प्रणालीको जुन चाहिँ छ यो यसलाई धेरै हाइब्याक बन्नुपर्ने अथवा यसलाई धेरै चाहिँ इस्यु बनाउनु पर्ने आवश्यकै थिएन किनभने हाम्रो अहिले नियममै के लेखेको छ भन्दाखेरि सुरुमा अस्थायी लाइसेन्स छ महिनाको लागि अस्थायी लाइसेन्स दिने र छ महिनामा पछि चाहिँ स्थायी लाइसेन्स दिने भनेको थियो आधुनिक प्रविधि र उत्कृष्ट गुणस्तरको भनिएको स्मार्ट लाइसेन्स वितरणमा सरकार ढिलाउँदै आएको छ प्रविधिको दुनियाँ विद्युतीय सवारी चालक वितरण गर्न पनि वर्षौं कुर्न पर्ने बाध्यताले सरकारको सेवा प्रवाह गति सुस्त छ भन्ने प्रष्ट आएको छ यसर्थ विभागले छपाईका सबै स्मार्ट लाइसेन्स वितरण कोरोना कहरपछि शुरू गर्नु आवश्यक छ माउन्टेन टेलिभिजनका लागि पूर्वाधार विकास ब्यूरोको सहयोगमा अप्सरा गौतम काठमाडौँ